नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाको प्रश्न, चुनावपछि सत्ता गठबन्धन कायम रहने के ग्यारेन्टी छ? बेनी बजार बढ्यो तर व्यापार खस्कियो। संहितालाई अझै बलियो र प्रभावकारी बनाउन आवश्यक छ भन्दै मुख्यमन्त्री शाहीको भनाई। स्वचालित प्रणाली अनुसार इन्धनको मूल्य घटाउनुपर्छ भन्दै नेता प्रकाश मान सिंहले भने। क्यान र क्रिन एक्युबीच 3 वर्षको लागि सम्झौता। राष्ट्रिय प्रजातन्त्र पार्टी छाडेर आएका नेतालाई कमल थापाले बनाए उपाध्यक्ष र महामन्त्री। इमर्जेन्सी कक्षमा कर्मचारीबाटै कुटिए कासका चिकित्सक। पदाधिकारीको टुङ्गो लगाउन माओवादी केन्द्रको स्थायी कमिटी बैठक बस्दै। पश्चिम नेपालमा भूकम्पको धक्का महसुस। प्रचण्डको नबदलिएको शैली, नेता भिडाउने, निर्विकल्प रहिरहने। चिटको पासो थापेर विद्यार्थीमाथि बलात्कार। युएईको T20 लिगमा सन्दीपले डिजर्ट बाइपासबाट खेल्ने। मेडिसिटी पुगेर प्रचण्डले गरे कांग्रेस नेतागिरीको स्वास्थ्य लाभको कामना। अस्पताल पुगेर राष्ट्रपति विद्यादेवी भण्डारीले लिइन् कांग्रेस नेतागिरीको स्वास्थ्य अवस्था बारेमा जानकारी। विकास बाहेक अरू स्वार्थ छैन भन्दै वरिष्ठ नेता रामचन्द्र पौडेलले भने। चुनिया मुलुकका क्यानेडियन अर्बपतिलाई 13 वर्ष जेल, 8 अर्ब डलर जरिवाना। पाइलट निदाएर विमान अवतरण नगरेपछि भयो ठूलो हंगामा। सातामा प्रति तोला 1800 रुपियाँले घट्यो सुनको मूल्य। अल्जेरियाको जंगलमा विनाशकारी डढेलो, 26 जनाको मृत्यु। केशव स्थापितको प्रस्ताव, मल कारखाना बनाउन निजी क्षेत्रलाई 5 करोडका दरले ऋण दिउँ। गगन थापाको चेतावनी, गठबन्धनमा कांग्रेसलाई पेल्न खोजे परिणाम राम्रो आउँदैन। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्यूज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन उपाने। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आज दिनभरिका मुख्य समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि भने फर्स्ट टाइम लेखिदिनु होला। दर्शक महानुभावहरू, देशभित्रबाट हेर्नु भएको छ भने आफ्नो गाउँ ठाउँ शहर अनि जिल्लाको नाम लेखिदिनु होला। विदेशबाट हेर्नु भएको छ भने कुन देशबाट हेर्नु भएको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य समाचार सुरु गरौँ। गठबन्धनमा कांग्रेसलाई पेल्न खोजे परिणाम राम्रो आउँदैन भन्दै गगन थापाले चेतावनी दिएको प्रसङ्गबाट। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले गठबन्धनभित्र कांग्रेसलाई पेल्न खोजे निर्वाचनमा परिणाम राम्रो नआउने चेतावनी दिएका छन्। कांग्रेस प्रदेशसभा क्षेत्रीय सम्मेलनको उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै गठबन्धनमा न्यूनतम साझा धारणा बनाएर मात्रै अघि बढ्नुपर्ने बताएका हुन्। उनले भनेका छन्, स्थानीय चुनावदेखि संघको चुनाव गरेर जाँदैछौँ। अहिले तालमेल बनेको छ। तालमेलको विषयमा दलमा दुई मत थियो। हामीले तालमेल नगरे अरूले के गर्छ भन्नेमा हामी प्रष्ट छौँ। त्यो कुरा 2074 मै देखिसक्यो। सिटको बाँडफाँड गरेर मात्र हुँदैन, न्यूनतम विषयमा साझा अवधारणा लिएर जनतामा जानुपर्छ। चुनावपछि पनि यही गठबन्धन कायम रहन्छ भन्ने सुनिश्चितता हुनुपर्ने उनको भनाइ छ भने गठबन्धनमा बसेर त्यहाँभित्रका दललाई राष्ट्रघाती भन्दै हिँड्नेले अलग बाटो रोज्नुपर्ने समेत बताएका छन्। यानि कि गठबन्धनमा कांग्रेसलाई पेल्न खोजे परिणाम राम्रो हुँदैन भन्दै गगन थापाले चेतावनी दिएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपाली कांग्रेस नेता प्रदीप गिरीको स्वास्थ्य लाभको कामना गरेका छन्। शनिबार बिहान मेडिसिटी अस्पताल पुगेर अध्यक्ष प्रचण्डले नेता गिरीको स्वास्थ्य अवस्था बारेमा जानकारी लिएर स्वास्थ्य लाभको कामना गरेको उनको सचिवालयले जनाएको छ। झन्डै 1 महिनादेखि ललितपुरको नक्खु स्थित मेडिसिटी अस्पतालमा उपचाररत गिरीलाई बिहानदेखि नन इन्भेन्सिभ भेन्टिलेटर NIV-मा राखिएको छ। भारतको मुम्बईमा घाँटीको क्यान्सरको उपचार गराएर नेपाल फर्किएका उनी स्वास्थ्यमा समस्या भएपछि साउन 2 साता मेडिसिटीमा भर्ना भएका थिए। नेपाली कांग्रेसका नेता प्रकाश मान सिंहले इन्धनको मूल्य वृद्धि नियन्त्रणमा सरकारले विशेष ध्यान दिनुपर्ने बताएका छन्। महँगीमा मारमा परेका जनतालाई राहत दिन सरकारले चाहेमा यो काम गर्न सक्ने उनले बताएका हुन्। आज बिहान काठमाडौँ महानगरपालिका वडा नम्बर 10 मा आयोजित सामुदायिक सभा महल उद्घाटन कार्यक्रममा बोल्दै नेता सिंहले स्वचालित रूपमा मूल्य प्रणाली लागू गरेर इन्धनको मूल्य समायोजन गर्नुपर्ने बताएका छन्। इन्धनको मूल्य समायोजन प्रति आफ्नै पार्टी नेपाली कांग्रेस नेतृत्वको सरकारको ध्यानाकर्षण गराउँदै नेता सिंहले भनेका छन्, अटोमेटिक प्राइसिङ सिस्टम त छँदैछ, उपभोक्तालाई मारमा पार्दिनु भएन, सरकारले अलिकति पहल गर्नु पर्यो भन्दै बताइएको छ। नेकपा एमालेका नेता केशव स्थापितले कुहिने र नकुहिने फोहोर छुट्याउने निजी क्षेत्रलाई नै महानगरले प्रस्ताव राख्न पर्ने बताएका छन्। निजी क्षेत्रका 20 देखि 22 वटा कम्पनीले फोहोर उठाइरहेको उल्लेख गर्दै स्थापितले उनीहरूलाई मल कारखाना स्थापना गर्नका लागि 5 करोड रुपियाँका दरले ऋण दिने प्रस्ताव समेत अघि सारेका छन्। काठमाडौँ महानगरपालिकाको मेयरमा पराजित भएका स्थापितले भनेका छन्, महानगरले कुहिने र नकुहिने फोहोर छुट्याउन निजी क्षेत्रलाई नै प्रस्ताव राख्नुपर्ने। निजी क्षेत्रका 20 देखि 22 वटा कम्पनीले फोहोर उठाइरहेका छन्। उनीहरूलाई फोहोर छुट्याउन र मल कारखाना स्थापना गर्न
गर्न 5 करोड रुपियाँका दरले ऋण दिऊ भन्दै उनले बताएका छन्। दर्शक महानुभावहरू, अहिले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह पनि चारैतिरबाट घुसपेचमा परेका छन्। चारैतिरबाट दबाव आउन थालेको छ र फोहोर पनि अहिले केही समयदेखि उठ्न थालेको छ। दर्शक महानुभावहरू, बस लगायतका सवारी साधनमा चालक निदाएर सवारी दुर्घटना हुँदै आएको हामीले सुनिरहेका छौं। तर अफ्रिकन देश इथियोपियामा एक विमानका दुवै पाइलट नै निदाएपछि विमान निर्धारित विमानस्थलमा अवतरण हुन सकेन। सुडानको खार्तुमबाट सोमबार इथियोपियाको राजधानी आदिस अबाबाका लागि उडेको जहाज दुवै पाइलट अवतरण गर्नु अघि नै गहिरो निन्द्रामा परेका थिए, जसका कारण बोइङ 737 विमान आदिस अबाबा एयरपोर्टमा अवतरण हुन सकेन। व्यावसायिक उड्डयन समाचार राइट्स एभिएसन हेराल्डका अनुसार अवतरण गर्ने समयमा विमान 37,000 फिटको उचाइमा उडिरहेको थियो। त्यति बेलामा विमानले अवतरणका लागि कुनै पनि प्रयास नै गरेन। अवतरण गर्ने बेलामा भइसक्दा पनि विमानले उचाइ नघटाएपछि एयर ट्राफिक कन्ट्रोलले पाइलटहरूलाई पटक पटक सन्देश पनि पठाए, तर पनि उनीहरूले कुनै पनि जवाब दिएनन्, किनकि दुवै पाइलट सुतिरहेका थिए। एयर ट्राफिक कन्ट्रोल एटिसीले पाइलटसँग सम्पर्क गर्न धेरै पटक प्रयास गरे तर सफल भएनन्। यस्तो अवस्थामा विमानले विमानको धावन मार्ग पार गर्ने बित्तिकै उनीहरूको अटो पाइलटको सम्पर्क विच्छेद भएको थियो। यसले क्याबिनमा अलार्म बज्यो, जस कारण पाइलटहरू निन्द्राबाट बिउजे। यसपछि विमानलाई हतार हतार अवतरण गरिएको थियो भन्दै बताइएको छ। दुवै पाइलट निन्द्राबाट बिउजेपछि पनि पाइलटलाई विमान अवतरण गर्नका लागि 25 मिनट समय लगाएको एभिएसन हेराल्डले जनाएको छ। यस क्रममा विमानले विमानस्थलको धेरै चक्कर लगाएको थियो। अन्ततः विमान सकुशल अवतरण भएको छ भने कुनै पनि मानवीय क्षति भने हुन पाएको छैन। चिनिया मुलुकका एक क्यानेडियन अर्बपतिलाई चीनमा 13 वर्ष जेल सजाय सुनाएको छ। समाचार संस्था रोइटर्सका अनुसार सङ्घाईको एक अदालतले शुक्रबार अर्बपति सिआओ चिनहुआलाई घुस खुवाएको, अरूको पैसा गैरकानुनी रूपले चलाएको लगायतका विभिन्न मुद्दामा दोषी ठहर गर्दै 13 वर्ष जेल सजायको फैसला गरेको हो। उनको कम्पनी टुमरो होल्डिङ्सलाई 8.1 अर्ब अमेरिकी डलर जरिवानाको पनि फैसला गरिएको छ। चिनहुआलाई सन् 2017 मा हङकङको एउटा होटलबाट पक्राउ गरिएको थियो भने त्यसपछि उनी सार्वजनिक रूपमा देखिएका थिएनन्। कुनै पनि बेलामा चिनहुआको व्यापारिक सम्बन्ध चिनिया कम्युनिस्ट पार्टी शीर्ष अधिकारीसँग थिए। राष्ट्रपति सी जिनपिङको परिवारका सदस्यसँग पनि उनको व्यापारिक सम्बन्ध थियो भन्दै बताइएको छ। यानि कि चिनिया मुलुकका क्यानेडियन अर्बपतिलाई 13 वर्ष जेल सजाय सुनाइएको छ भने 8 अर्ब डलर जरिवाना पनि लगाइएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले आज नेपाली कांग्रेसका नेता प्रदीप गिरीको स्वास्थ्य अवस्था बारेमा जानकारी लिएकी छन्। राष्ट्रपति भण्डारीले ललितपुर स्थित मेडिसिटी अस्पतालमा उपचारार्थ गिरीको स्वास्थ्य अवस्था बारेमा जानकारी लिँदै स्वास्थ्य लाभको कामना गरेकी हुन्। राष्ट्रपति भण्डारी बिहान 11 बजे अस्पताल पुगेकी थिइन् भने अस्पतालका सञ्चालक समितिका अध्यक्ष डाक्टर उपेन्द्र महतोले नेता गिरीको स्वास्थ्य अवस्था बारेमा राष्ट्रपति भण्डारी समक्ष ब्रिफिङ गरेको राष्ट्रपतिको सचिवालयले जनाएको छ भने राष्ट्रपति करिब 1 घण्टा अस्पताल बसेकी थिइन्। नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान सन्दीप लामिछानेले युएईमा हुने इन्टरनेसनल लिग टी20 क्रिकेट प्रतियोगिता डिजर्ट भाइपासबाट खेल्ने भएका छन्। लान्सर क्यापिटलको समितिमा रहेको डिजर्ट भाइपर्सले शुक्रबार लिगका लागि 14 विदेशी खेलाडीको नाम सार्वजनिक गरेको छ भने जसमा सन्दीप सहित साम बिलिङ्स, बानिन्दु हसरङ्गा, टकु कुरान, सेल्डन कट्रेल, बेन डकेट, एलेक्स हाल्स लगायतका रहेका छन् भन्दै बताइएको छ। यानि कि युएईको टी20 लिगमा सन्दीपले डिजर्ट भाइपर्सबाट खेल्ने भएका छन्। पश्चिम नेपालमा भूकम्पको धक्का महसुस भएको छ। यसबारेमा तपाईहरुलाई जानकारी नै होला। दर्शक महानुभावहरू, बाँकेमा केन्द्रबिन्दु भएर राति 1:28 बजे 4.8 म्याग्निट्युडको भूकम्प गएको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रले जनाएको छ। भूकम्पको धक्का पश्चिम नेपालका केही जिल्ला र भारतको लखनऊ क्षेत्रमा महसुस भएको थियो भने मध्यराति भूकम्प गएपछि नागरिक त्रसित समेत भएका थिए। नेकपा माओवादी केन्द्रको स्थायी कमिटी बैठक आज बस्दैछ। पदाधिकारीहरूलाई पूर्णता दिन बैठक बस्न लागेको भने बैठक दिउँसो 1 बजेबाट बसेको केन्द्रीय कार्यालयले बताएको छ भने केन्द्रीय कार्यालय पेरिस डाँडामा बैठक बसेको बताइएको हो। शुक्रबारको बैठकले पदाधिकारीको टुङ्गो लगाउन नसकेपछि आजका लागि बैठक बोलाइएको हो। शुक्रबारको बैठक बिना निष्कर्ष टुङ्गिएको थियो। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको शिक्षण अस्पताल जुम्लाका एकजना चिकित्सकमाथि कुटपिट भएको छ। अस्पतालको आकस्मिक विभागमा कार्यरत डाक्टर शाहलाई प्रतिष्ठानकै प्रशासनतर्फ कर्मचारी धनबहादुर शाहीले कुटपिट गरेका हुन्। प्रतिष्ठानकै कर्मचारी शाही छोराको टाका काट्न भन्दै इमर्जेन्सी विभागमा पुगेको र तत्कालका लागि बिरामी हेर्न व्यस्त रहेको जनाउँदै डाक्टर शाहले बिहान 11 बजेका लागि बोलाएका थिए। सोही विषयमा उनीहरूबीच विवाद हुँदा शाहीले डाक्टरमाथि हातपात गरेको नेपाल चिकित्सक संघ जुम्लाका उपाध्यक्ष डाक्टर कमल थानीले जानकारी दिएका छन्। इमर्जेन्सी वार्ड बिहान पख भिडभाड नै हुन्छ। डाक्टरले बच्चाको अवस्था नर्मल छ, हतार नगर्नुस्, म अहिले बिरामी छु, 11 बजे हेरौँला भन्नुभएको रहेछ। तैँले मेरो काम नगरेको भन्दै शाही डाक्टरमाथि नै हातपात गर्न थालेछन् भन्दै उपाध्यक्ष थानीले भनेका छन्।
राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले हालै राप्रपा छाडेर आएका नेताहरूलाई पार्टीमा महत्त्वपूर्ण जिम्मेवारी दिएका छन्। उनले नेताहरू दिलनाथ गिरी, श्यामप्रसाद तिमिल सेनालाई उपाध्यक्ष र केशवराज श्रेष्ठलाई महामन्त्री पदमा मनोनयन गरेका हुन्। गिरी, तिमिल सेना र श्रेष्ठ हालै राजेन्द्र लिङदेन नेतृत्वको राप्रपा छाडेर थापालाई साथ दिन आएका थिए भने उनीहरूसँगै राप्रपा छाडेका दिल विकास राज भण्डारी भने फेरि राप्रपामै फर्किएका छन्। उपाध्यक्ष थापाले रामसुन्दर विष्ट र दिनेश चन्द्र गुप्तालाई सहायक महामन्त्री, सुस्मिता सुवेदीलाई सहायक प्रवक्ता पदमा मनोनयन गरेका प्रवक्ता सुरेश आचार्यले जानकारी दिनुभएको छ। नेपाल क्रिकेट संघ क्यानले क्रिकेटमा विश्वकै ठूलो डिजिटल प्लेटफर्म कम्पनी क्रिक एचक्यूसँग सम्झौता गरेको छ। क्यानले शनिबार एक विज्ञप्ति जारी निकाल्दै न्युजिल्यान्डको कम्पनी क्रिक एचक्यूसँग 3 वर्षको सम्झौता गरिएको जनाएको छ र क्यानले विश्वको सबैभन्दा ठूलो डिजिटल प्लेटफर्म क्रिक एचक्यूसँगको साझेदारीको सबै तहका क्रिकेट डिजिटलाइजेसन, लाइभ स्कोरिङ र स्ट्रिमिङ लगायत प्राविधिक विकास पनि ल्याउन मद्दत पुग्ने विश्वास समेत लिएको छ। कर्णाली प्रदेशका मुख्यमन्त्री जीवन बहादुर शाहीले संघीय व्यवस्थालाई अझै बलियो र प्रभावकारी बनाउन आवश्यक रहेको बताएका छन्। शनिबार प्रदेश स्थापना तथा शहीद दिवस 2079 को शुभकामना सन्देश दिँदै उनले संघीय सरकारले प्रदेशलाई आवश्यक अधिकार नदिँदा केन्द्रसँग नै निहित गरेको बताएका छन्। मुख्यमन्त्री शाहीले प्रदेश प्राप्तिको आन्दोलनको मर्म र शहीदको सपना पूरा गर्नका लागि प्रदेश पनि सरकारलाई अधिकार सम्पन्न बनाउनु पर्ने पनि बताएका छन्। दर्शक महानुभावहरू, कुनै समय ग्राहकको चापले खाना खाने समय नपाउने बेनी नगरपालिका साथ शान्ति टोलका व्यापारी भद्रबहादुर केसी अहिले फुर्सदिलो छन्। विक्रमसम्म 2050 मा पर्वतको धादिङबाट बसाइसराई गरेर आएका केसी पछिल्लो समय बेनीमा खुद्रा व्यापार खस्किँदै गएको पनि सुनाउँछन्। बेनीमा केही सरकारी अड्डा र थोरै मात्रै घर थिए पहिले भन्दै बताइएको छ। अहिले घर र बजारले भरिभाउ भएको छ। बेनीको बजार त बढ्यो तर व्यापार खस्किएको छ भन्दै जानकारी दिएका छन्। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले चुनावपछि सत्तारूढ गठबन्धन एक ठाउँमा रहने की ग्यारेन्टी छ भनी प्रश्न गरेका छन्। कांग्रेसको प्रदेशवाद क्षेत्रीय सम्मेलनमा उनले अहिले तालमेल गरेर सत्ता गठबन्धनका रहेका दलहरूलाई मत मागे पनि चुनावपछि पनि गठबन्धन कायम रहने भन्ने ग्यारेन्टी नभएको बताएका छन्। हामीले तालमेल गरेर चुनावमा भोट त मागौँला तर चुनाव भएको 6 महिनामा एउटा एकातिर अर्को अर्कातिर हिँड्दैनन् भन्ने के ग्यारेन्टी छ भन्दै उनले प्रश्न गरेका छन्। चुनावी भागभण्डाको रस्साकसीपछि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टी पदाधिकारी टुङ्गो लगाउने अथवा गृह कार्य तीव्र पारेका छन्। 8 महिना अघि 19 पुसमा सम्पन्न 8औं राष्ट्रिय महाधिवेशनले पदाधिकारी चयन गर्ने अधिकार प्रचण्डलाई दिएको थियो भने तर आकांक्षी नेताहरू हुँदै हुँदा प्रचण्डले पदाधिकारी टुङ्ग्याउन सकेका छैनन्। गएको 23 असारमा नारायणकाजी श्रेष्ठ वरिष्ठ उपाध्यक्ष चयन भएकाले बाँकी पदाधिकारी टुङ्ग्याउने गरी प्रचण्डले लगातार छलफल गरिरहेका छन्। उहाँमै प्रचण्ड केन्द्रित भएर हिँडिरहेका छौँ। उहाँले ल्याउने प्रस्तावमा समस्या गरिरहनुहुन्न। समस्या छैन। केन्द्रीय सदस्य जयपूर्ति गर्ती भन्छन् तर उनले भने जस्तो सजिलो नभएकै पदाधिकारी टुङ्ग्याउन प्रचण्डले सकिरहेका छैनन् र साथमा नेता भिडाउने निर्विकल्प रहिरहने प्रचण्डको नबदलिएको शैली छ भन्दै पनि अहिले केही विवाद हुन थालेको छ। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले विकास बाहेक आफ्नो अरू स्वार्थ नभएको बताएका छन्। तनहुँको भानु नगरपालिका एक भन्सारमा शनिबार आयोजित कार्यकर्ता भेटघाटमा वरिष्ठ नेता पौडेलले जिल्लाको विकास र समृद्धि नै आफ्नो लक्ष्य रहेको बताएका छन्। जिल्लाको विकास र समृद्धिबाट जनताको जीवनस्तर उकास्न राजनीति गरेको बताउँदै वरिष्ठ नेता पौडेलले त्यसका लागि आफू क्रियाशील रहेको बताएका छन्। मङ्सिर 4 गते हुने निर्वाचनमा तनहुँ क्षेत्र नम्बर 1 बाट उम्मेद्वार बन्ने उनले बताएका छन् भने संविधानको रक्षाका लागि गठबन्धन गरिएको र गठबन्धनले आगामी दिनमा पनि निरन्तरता पाउने उनले बताएका छन्। यानी कि विकास बाहेक अरू स्वार्थ छैन भन्दै वरिष्ठ नेता रामचन्द्र पौडेलले बताउनु भएको छ। दर्शक महानुभावहरू, यो सप्ताह नेपाली बजारमा सुनको मूल्य प्रति तोला 1800 रुपियाँले घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार गत साता शुक्रबारको तुलनामा यो सप्ताह सुनको भाउ 1800 रुपियाँले घटेको हो। गत साता शुक्रबारको छापावाला सुनको मूल्य प्रति तोला 97300 रुपियाँ थियो भने जुन 1800 रुपियाँले घट्दै यो साता शुक्रबारसम्म आइपुग्दा 95500 रुपियाँ कायम भएको थियो। उत्तरी अल्जेरियाको जंगलमा लागेको डढेलोमा परि कम्तीमा 26 जनाको मृत्यु भएको छ भने दर्जनौं घाइते भएका छन्। डढेलोमा परेर ट्युनिसियाको सिमानामा पर्ने एक टार्फमा 24 जनाको मृत्यु भएको र सेतिफमा आमा र छोरीको मृत्यु भएको गृहमन्त्री कमेल बेल्ड जाउले बताएका छन्। हेलिकप्टरको सहयोगमा अग्नि नियन्त्रकहरूले पनि बुधबार साँझ पनि आगो निभाउने प्रयास गरिरहेका थिए र विभिन्न प्रान्तमा करिब 350 बासिन्दाहरूलाई विस्थापित गरिएको प्राप्त विवरणमा समेत जनाइएको छ। यानी कि अल्जेरियाको जंगलमा विनाशकारी डढेलोले 26 जनाको मृत्यु भएको बताइएको छ। दर्शक महानुभावहरू, चिटको पासो थापेर विद्यार्थीमाथि बलात्कार गरिएको छ। तपाईहरूले साँचो सुन्नुभयो।
4 महिना अघि विराट हेल्थ कलेजमा दोस्रो वर्षको फाइनल परीक्षा चलिरहेको अनुशासन प्रमुख डीआईजी सुरज भनिनी अमर सुवेदी परीक्षा हलमा प्रवेश गरे। परीक्षा दिइरहेकी 18 वर्षीय किशोरीलाई चिट दिन खोजे, लिन नमानेपछि फालेर बाहिरिए। परीक्षा सकेर किशोरी डेरा गइन्। केही समयपछि कसैले ढोका ढकढकायो। ढोका खोलेपछि सुवेदीले कोठाभित्र पसेर पानी मागे। मैले पानी पनि दिएँ। पानी पनि खाइसकेपछि मलाई 100 रुपियाँ दिएर चुरोट किन्न पठाउनु भयो। पीडित किशोरीले बयानमा भनेकी छन्, चुरोट लिएर आएपछि मलाई पानी पिउन दिनुभयो। पानी खाइसकेपछि चक्कर लागे जस्तो भयो। रिङ्गटा लागेर भुइँमा ढलेपछि के भयो उनलाई थाहा छैन। उनी होसमा आउँदा भोलिपल्ट बिहान भइसकेको छ। उनले भनिन्, होसमा आउँदा भोलिपल्ट बिहान भइसकेको थियो। कोठामा बियरका बोतल, चुरोटका ठुटा र कागज छरपष्ट थियो। बेडमा रगतको टाटै टाट थियो। मेरो जिउमा भित्री व्रस्त समेत थिएन। किशोरीका अनुसार सुवेदीले बलात्कार गरेको उनले भोलिपल्ट बिहान मात्र थाहा पाइन्। यो त पहिलेको घटना थियो। किशोरीले बताए अनुसार करणीको भिडियो देखाएर सुवेदीले धम्काउँदै कहिले डेरामा त कहिले होटलमा लगी करणी गरे। उनी सुरक्षित स्थल खोज्दै 4 पटक कोठा सरिन्, तर उनको नियति रोकिएन। किशोरीलाई सुवेदीले खाँदबारीमा लगेर पनि बलात्कार गरे। मलाई मिति र समय याद भएन। जेठ अन्तिमतिर धरान आइज भनेपछि म बस चढेर धरान गएँ। किशोरीले बयानमा भनेकी छन्, धरान पुगेपछि त्यतिबाट मोटरसाइकलमा लगेर सङ्खुवा सभाको खाँदबारीमा लगेर भेनस होटलमा 3 दिन राखी पटक पटक जबरजस्ती करणी गरे। 4 महिनामा 3 पटक कोठा सरेकी किशोरीलाई पछिल्लो पटक असार 28 गते डेरामै पुगेर सुवेदीले बलात्कार पनि गरे। 4 महिनापछि चढेको यो श्रृङ्खलामा विराटनगरका जग्गा कारोबारी विनोद राउत पनि जोडिएका छन् भने जेठ अन्तिम साता किशोरीलाई बेलुका सुवेदीको विराट होटलमा बोलाएका थिए। 104 नम्बर कोठामा राउत पनि पुग्छन्। दुवैजनाले करणी गरेपछि रातिनी होटलबाट बाहिरिएको पीडित किशोरीले बताएकी छन्, मानसिक रूपमा विक्षिप्त किशोरीलाई होटलमा लगेको समय याद नभएको र होटलको रेकर्डमा पनि नाम नभेटिएको कारण भने समय खुलेको छैन। सुवेदी र राउत पनि साथी हुन्। उनीहरू दुवै राष्ट्रिय खेलकुद परिषदको मोरङको कराते प्रशिक्षक पनि हुन् भन्दै बताएको छ। दर्शक महानुभावहरू, डीआईजीले पटक पटक करणी गरेपछि मानसिक रूपमा विक्षिप्त किशोरी गत चैतदेखि नियमित कलेज गएकी थिइनन्, तर पनि सुवेदीले पिछा गर्न छाडेनन्। त्यसपछि पीडित किशोरीले सुवेदीलाई छोरालाई सामाजिक सञ्जाल मार्फत सम्पर्क गरेर आफूमाथि भएको जबरजस्ती सुनाउँदै बुवालाई सम्झाउन आग्रह गरिन्। सुवेदीका कारण आफ्नो जीवन बर्बाद भएको भन्दै उनले सन्देशमा लेखेकी छन्, लास्ट गर्दै हुनुहुन्छ, के गर्नु म, प्लिज मेरो लास्ट होप तपाईँ मात्रै हो अब। तर उनले बुवालाई सम्झाउन नसक्ने जवाब फर्काए। किशोरीले आमा सुरजको श्रीमतीको फोन नम्बर पनि मागेकी थिइन्, तर मम्मीलाई पनि हट हुने भन्दै फोन नम्बर दिएनन्। पीडित किशोरी मानसिक रूपमा विक्षिप्त भइन्। 6 साउनमा कलेजबाट पीडित किशोरीको घरमा फोन गएपछि भने घटनाले नयाँ मोड लियो। उनी लामो समयपछि कलेज नै नगएको खबर पाएपछि अभिभावकले सोधेखोजी पनि गरे। पीडित किशोरीले आफूमाथि निरन्तर करणी भएको बताएपछि अभिभावकले 8 साउनमा जिल्ला प्रहरी कार्यालय मोरङमा जाहेरी दिए। जाहेरीका आधारमा प्रहरीले विराटनगर 4 का 51 वर्षीय अमर सुवेदी र विराटनगर 3 का 54 वर्षीय विनोद कुमार राउतलाई पक्राउ पनि गर्यो। प्रहरीको अनुसन्धान प्रतिवेदनको आधारमा सरकारी वकिलको कार्यालय मोरङले सुवेदी र राउतको सामूहिक जबरजस्ती करणी गरेको दाबीसहित जिल्ला अदालत मोरङमा मुद्दा दर्ता गरेको छ र मुद्दाको थुन्चेक बहस आइतबारबाट सुरु हुने अदालतका सूचना अधिकारी हेमबहादुर बुढाथोकीले जानकारी दिएका छन्। सरकारी वकिलको कार्यालयले आरोपीलाई अधिकतम 15 वर्षसम्मको कैद सजाय भने माग गरेको छ। दुवै आरोपीले भने घटनामा संलग्नता इन्कार गरेका छन्। सुवेदीले किशोरीलाई आफूले चिने पनि करणी नगरेको दाबी गरेका छन् भने राउतले नचिन्ने दाबी गरेका छन्। तर दुवैले पटक पटक किशोरीलाई टेलिफोन सम्पर्क गरेको देखिएको अनुसन्धान प्रतिवेदनमा उल्लेख गरिएको छ र मेडिकल रिपोर्टमा पटक पटक करणी भएका कारण यौनाङ्गमा चोट रहेको उल्लेख गरिएको छ। घटनापछि किशोरीमा पोस्ट ट्रममा स्ट्रेस डिसअर्डर र एडजस्टमेन्ट डिसअर्डर देखिएको मेडिकल रिपोर्टमा समेत उल्लेख गरिएको छ। अनुसन्धानका क्रममा प्रहरीले पोलियोग्राफ जाँच पनि गरेको थियो, तर अभियोग पत्रमा सो विषय भने समावेश छैन। दर्शक महानुभावहरू, सरकारी वकिलको कार्यालयले मुलुकी अपराध संहिताको दफा 219 को 3 को देहाय बमोजिम 7 वर्षदेखि 10 वर्षसम्मको कैद तथा सामूहिक करणी गरेको तर्फ सोही संघीयताको संहिताको दफा 219 7 बमोजिम थप 5 वर्ष कैद सजाय समेत माग गरेको छ। दर्शक महानुभावहरू, यो सँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ मुख्य समाचारको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।